मेझोर झोरले जदौ सिमिगे पावन नमस्कार। म श्याम राणा मगर जातिसँग सम्बन्धित विभिन्न सूचना जानकारी खोजमूलक तथा मनोरञ्जनात्मक विभिन्न सामग्रीहरूको डिजिटल सङ्ग्रह मगर म्युजियममा आजको यस भिडियो मार्फत एक विशेष सामग्रीलाई लिएर आएको छु। आजको यस सामग्री विशेषतः मगर जातिसँग जोडिएको इतिहाससँग सम्बन्धित रहेको छ। साथै भर्खरै मात्र मनाइएको दसैँ र मगर जातिसँग पनि यसले विशेष सरोकार राख्ने गर्दछ, किनकि दसैँ र दसैँमा लगाउने रातो टिकाको विषयलाई पनि ऐतिहासिक मगर राजा मानसिंह खड्का मगरसँग जोडेर बहस तथा विवाद पनि सिर्जना भएको छ। यही विषयसँग सम्बन्धित रहेको छ आजको यस भिडियो। त्यसैले पनि तपाईँले यस भिडियोलाई अन्तिमसम्म नै हेर्नु सुन्नुहुनेछ। साथै यस लेखको बारेमा तपाईँलाई लागेका प्रतिक्रिया समेत अवश्य दिनुहुने नै छ। यसभन्दा अगाडि मैले डाक्टर मिनश्री मगरद्वारा लेखिएको शास्त्रीय आवरणमा छुपिएको दसैँ चाड र नेपाली संस्कृतिमा टीका र रङ विषयको दुईवटा लेखहरूलाई समेत प्रस्तुत गरेको थिएँ। यदि ती लेखहरूलाई सुन्नु भएको छैन भने यसै मगर म्युजियम च्यानलमा यसभन्दा अगाडिका भिडियोहरूलाई अवश्य सुन्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने मगर जातिका विभिन्न सामग्रीहरू हेर्न अनि सुन्नका लागि यस मगर म्युजियमलाई सब्सक्राइब गरी बेल आइकनमा अल गर्न नभुल्नुहोला। सुरु गरौँ डाक्टर मिनश्री मगरद्वारा लेखिएको ऐतिहासिक राजा मानसिंह खड्का मगर तथ्य र भ्रम शीर्षकको आजको यस लेखलाई। ऐतिहासिक राजा मानसिंह खड्का मगर तथ्य र भ्रम, डाक्टर मिनश्री मगर। नेपाली इतिहासमा गोर्खाको लिगलिग राज्यका घले मगर राजा र माझकोट राज्यका राजा मानसिंह खड्का मगरको सामान्य चर्चा गरिएको पाइन्छ। लमजुङका राजा यशोब्रह्मा शाहका कान्छा छोरा द्रव्य शाहले यी दुई मगर राज्य जितेर स्वतन्त्र गोर्खा राज्यको स्थापना गरेका थिए। द्रव्य शाहका 10औं पुस्ताका पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरेर शक्तिशाली नेपाल राज्यको निर्माण गराएका थिए। त्यसैकारण घले मगर र खड्का मगर राजाको चर्चा हुने गरेको हो। इतिहासकार बालचन्द्र शर्मा 2033 का अनुसार लिगलिगमा घले थरका मगर राजाले राज्य गर्दथे। यिनीहरूमा प्रतिवर्ष आफ्नो राजा छान्ने एक अनौठो प्रचलन थियो। प्रत्येक दसैँको टिकाका दिन राज्यका मानिसहरू एक ठाउँमा भेला हुन्थे। त्यहाँबाट दौडेर जुन व्यक्ति सर्वप्रथम लिगलिग कोटमा पुग्थ्यो त्यो नै एक वर्षका लागि राजा हुन्थ्यो। विक्रम सम्वत 1616 को दसैँको टिकाको दिन लिगलिगे मगरहरू निशस्त्र भेला भई राजा छान्ने दौड प्रतियोगितामा व्यस्त भएको मौका पारेर लमजुङका राजा यशोब्रह्माका छोरा द्रव्य शाहको फौजले अचानक आक्रमण गर्यो। दुवै पक्षबीच साधारण युद्धपछि द्रव्य शाहले लिगलिग कब्जा गरेर त्यहाँका राजा बने। लिगलिग विजयबाट साहस बढेका द्रव्य शाहले तत्कालै माझकोटमाथि आक्रमण गरे। 15 दिनसम्मको खड्का मगर राजासितको युद्धपछि यिनी पराजित भएर लिगलिग फर्के। यसरी पहिलो प्रयासमा असफल भएपछि द्रव्य शाहले खड्का मगर राजासँग असन्तुष्ट जनताहरूको साथ समेत लिएर पुनः आक्रमण गर्ने योजना बनाए। केही समयपछि रातिको समयमा आक्रमण गरी खड्का मगर राजालाई मारेर राति नै माझकोट गोर्खाको गद्दीमा बसे। माझकोटको लडाईँमा राजा मानसिंह खड्का मगरका साथै परिवारका सदस्यहरू र भाइ भारदारहरू पनि मारिए। मानसिंहकी कान्छी रानी गर्भवती भएकाले पछि छोराछोरी जे भए पनि सालनाल सहित बुझाउने शर्तमा जिउँदै छोडियो। रानीको गर्भबाट छोरो जन्मिएपछि जानकारी गराउँदा अन्य रैती सरह बस्ने अनुमति मिल्यो। तिनै गर्भी छोराका दर सन्तानहरूका कालिदास खड्का मगरले पृथ्वीनारायण शाहबाट कपरदार अर्थात् अर्थमन्त्री पद पाएका थिए। एकीकरण अभियानको क्रममा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1809 मा नुवाकोटमा दोस्रो पटक आक्रमण गर्दा पराजित भएपछि गोर्खाली फौजलाई शरद पानी खुवाउने खर्च समेत नभएपछि कालिदास खड्का मगरबाट चाँदीका सिक्का 4053 रुपियाँ र 53 आना सिसा तामासहित ऋण लिएर तमसुक गरेका थिए। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पनि कालु कपरदारका सन्तानलाई कपरदारी नछुटाउनु भनिएको छ। राजा राजेन्द्रको पालासम्म खड्का मगरहरूले नै कपरदारी गर्दै आएका थिए। पृथ्वीनारायण शाहले ऋण लिए बापतको तमसुक कालिदास खड्का मगरका सन्तान समरी काजी नरेन्द्र बहादुर
खड्काको घरमा रहेको छ। यस्ता लालमोहरहरू केही इतिहास प्रकाशमा प्रकाशित पनि छन्। विक्रम सम्वत 2015 सालमा राजा महेन्द्र नुवाकोट सवारी हुँदा नरेन्द्र बहादुर खड्का मगरले राजाबाट उक्त ऋणको साउ मात्र प्राप्त गरी पाटी पाउवामा लगाएका थिए। नुवाकोट समरी भन्ज्याङका नरेन्द्र बहादुर खड्का मगर प्रधानपञ्च 2018देखि 2044ले राजा महेन्द्रलाई तम्सु बुझाए पनि ऋणको ब्याजको भने हिसाब किताब नै भएको छैन। तत्कालीन नियमअनुसार ऋण लिँदा दिँदा 10 वर्षमा दामको दुनु अन्नको तिनु लिने दिने र ब्याज तिर्दै रहेको भए साउ मात्र लिने दिने व्यवस्था रहेकाले विक्रम सम्वत 1809देखि विक्रम सम्वत 2015 सालसम्म 200 वर्षको ब्याज रु 5,03,31,648 हुन आउँछ। कपडदार कालिदास खड्का मगरले विक्रम सम्वत 1841मा राजाबाट नुवाकोट समरी भन्ज्याङको पूर्व मुकुम खोला, पश्चिम कापीडाँडा, उत्तरमा कुलो खोला र दक्षिणमा टुड्केको पानी यति 4 किल्लाभित्रको जग्गा सामरी पौवा, लक्ष्मीनारायण ढुङ्गे धारा र जल्पा देवी मन्दिर र गुठीको संरक्षण गरी खानु भनी लालमोहर पाएका थिए। शाही भारदार र सेनाको उच्च ओहदासम्म पहुँच भएका खड्का मगर परिवारका बलवान सिंह खड्का मगर र बुद्धिमान सिंह खड्का मगर विक्रम सम्वत 1903मा जङ्गबहादुर कुँवरले घटाएको कोत पर्व काण्डबाट मुस्किलले बाँचेर खाइपाइ आएको पुर्ख्यौली जग्गा नुवाकोट सामरी भन्ज्याङमा आएर बस्न थालेका थिए। विक्रम सम्वत 2007 सालको परिवर्तनपछि उनीहरूको बिर्ता हरण हुन थाल्यो। विक्रम सम्वत 2016 सालसम्ममा उनीहरूले प्राप्त गरेका जग्गामा 400 घर रैती रहेका थिए। विक्रम सम्वत 2022 सालमा जसको जोत उसको पोत कानुन बनेपछि रैतीले भोगचलन गरेका जग्गा सबै रैकरमा परिणत हुन गयो। माझकोटका राजा मानसिंह खड्का मगरका 10 सन्तानहरू अहिले नुवाकोट सामरी भन्ज्याङबाट 12 घर रहेका छन्। यिनै खड्का मगर राजवंश मध्येका बलवान सिंह खड्का मगरका नाति कुमार नरसिंहका कान्छा छोरा भीमजङ खड्का मगर काठमाडौँको नैकाप स्थित आदिकालिका मन्दिरमा विक्रम सम्वत 2029 सालसम्म प्रभावशाली महन्त बालु महाराजको नामले चर्चित थिए। लिगलिगका घले मगर राजा र माझकोटका खड्का मगर राजा मध्ये खड्का मगर राजाको विशेष चर्चा हुने गरेको पाइन्छ, किनकि द्रव्य शाहले लिगलिग झैँ माझकोटलाई सजिलै हात पार्न सकेनन्। राजा मानसिंह खड्का मगरको फौजसँग 15 दिनसम्मको घमासान युद्धमा द्रव्य शाह पराजित भएर फर्कनु परेको थियो। त्यसैले शक्तिशाली राजा मानसिंहलाई जित्नका लागि द्रव्य शाहले माझकोटे जनतालाई आपसमा विभाजित बनाएर घेराबन्दी गरी रातिको समयमा हमला गर्ने योजना बुनेका थिए। यस्तो योजना रातारात वा आजको भोलि सफल हुन सम्भव थिएन। महिनौं समयको कडा योजना र छलपूर्ण अभ्यासपछि मात्र द्रव्य शाहले माझकोट राज्य हात पार्न सफल भएका थिए। उक्त घटनालाई आधार बनाएर विक्रम सम्वत 2021 सालमा भीमनिधि तिवारीले शिलान्यास नाटक लेखेका थिए। उक्त नाटक त्रिभुवन विश्वविद्यालयको प्रवीणता प्रमाणपत्र तहको पाठ्यक्रममा समेत समावेश गरिएको थियो। यो नाटकले मगर जातिप्रति नकारात्मक दृष्टि राखेको भन्ने विवाद उठेपछि पाठ्यक्रमबाट भने हटाइएको थियो। नाटकले जाति विशेषको भाषा, धर्म र संस्कृतिको अपमान गरी तिनको इतिहास एवं पहिचानलाई भ्रामक तुल्याएर सामाजिक सद्भाव र सहिष्णुतालाई बिथोलेको आरोप लागेको थियो। शिलान्यास नाटकले झैँ ऐतिहासिक राजा मानसिंह खड्का मगरको घटनालाई आधार बनाएर विक्रम सम्वत 2050 को दशकदेखि समाजमा अर्को भ्रम फैलाउने काम भइरहेको पाइन्छ। द्रव्य शाहले मगर राजा मानसिंह खड्का मगरलाई हत्या गरेर उनको रगतमा चामल मुछेर टीका लगाई दशैं मनाउन थालिएको भन्ने भ्रम। उक्त ऐतिहासिक घटना दशैं सकिएको झन्डै महिनौं पछि भएको थियो भन्ने प्रश्न हुँदाहुँदै जबरजस्ती दशैंसँग जोड्ने प्रयास गरिएको देखिन्छ। दशैंको टीकाको दिन मगरहरू भेला भएर वर्ष दिनका लागि राजा छान्न लिगलिग कोटसम्मको दौड प्रतियोगिता आयोजना गरिने चलनले उति बेलाको मगर समाजमा कोट पूजा गर्ने र दशैं मनाउने परम्परा भएको प्रश्न हुन्छ। तर उति बेलाको दशैं आजको जस्तो राज्यद्वारा लादिएको शास्त्रीय मान्यताका आवरणमा भने छोपिएको थिएन। पितृ प्रकृति पूजा, बाली पूजा र कृषि औजार पूजामा आधारित अन्न बाली उत्सव अर्थात् हार्भेस्ट फेस्टिभल वा उधौली उत्सवका रूपमा मनाउने गरिन्थ्यो। त्यसकारण तथ्यलाई बङ्ग्याएर
भ्रमको नाटक गर्दा कसैलाई पनि फाइदा पुग्दैन। 125 जात जाति र 123 भाषाभाषीको सङ्गम स्थल नेपाली समाजमा आपसी सद्भाव र सहिष्णुतालाई कायम राख्नु नै आजको आवश्यकता हो। विविधतायुक्त समाजमा सांस्कृतिक आदान प्रदान र अन्तर्घुलन भइरहेका हुन्छन्। सबैले आपसमा सम्मानजनक व्यवहार गर्न सक्नु नै विश्व शान्तिका अग्रदूत महामानव सिद्धार्थ गौतम बुद्धको मध्यमार्गी दर्शनको पालना गर्नु हो। डाक्टर मिङश्री मगरले यस लेख तयार पार्दै गर्दाखेरि सन्दर्भ सामग्रीको रूपमा शाहवंशी राजा खलक र मगरहरू, प्रदीप थापा मगरको, त्यस्तै गरी हर्षबहादुर बुढा मगरको किराँत वंश र मगरहरू एक ऐतिहासिक सर्वेक्षण, त्यस्तै मगर गुरुङ वंशावली, विश्व गोर्खाली समितिको, त्यस्तै बालचन्द्र शर्माको नेपालको ऐतिहासिक रूपरेखा, त्यस्तै गरी मगर जातिको इतिहास, मिङश्री मगरको जस्ता विभिन्न लेख तथा पुस्तकहरूलाई उहाँले सन्दर्भ सामग्रीको रूपमा प्रस्तुत गरेको पाइन्छ। डाक्टर मिङश्री मगरले तयार पारेको आज वाचन गरिएको यस लेख यहाँहरूलाई कस्तो लाग्यो? साथै यस विषयमा तपाईँको आफ्नो खोज, अध्ययन, अनुसन्धान र तपाईँको प्रतिक्रिया के छ? कृपया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यसलाई लाइक गरी सेयर समेत गरिदिनुहोला। समाजशास्त्री तथा इतिहासको खोजकर्ता डाक्टर मिङश्री मगरलाई विशेष धन्यवाद र अन्तिमसम्म सुन्नुहुने तपाईँ सम्पूर्णलाई समेत ढलिङ ढलिङ जिलो भन्दै म श्याम राणा मगर छुटिन्छु। लहौ ढुट रोस रिबस चिन्डिया कोनाङ रुहजाटिङ जिलो मैं छोड़ले जेदो सिमिंग पाओ मगर हिकार्ड वीडियो होस के मगर म्यूजियम चैनल के सब्सक्राइब जाटना यानीस हट्टै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हट्टै सेयर जाटमा यानिस जिलो।